नमस्कार, म बासु आचार्य मनोविश्लेषक। आज हामी फेरि लाइभमा आयौँ। आजको छलफल चाहिँ केही यो कोभिड-19 का कारण हामीले यो दोस्रो लहरको असहजता भोग्नु परिराखेको यतिखेरको तडपाइहरू, यतिखेरको बेचैनहरू, यतिखेर उत्पन्न हुने मनोपीडाहरू, यतिखेर हामीलाई सम्हाल्न नसक्ने स्थितिहरू कस्तो अवस्थामा आउँछ, के चाहिँ गर्ने, के चाहिँ नगर्ने, विशेष गरी मानसिक स्वास्थ्यको विषयमा कसरी बहसहरू उठाउने, यतिखेर एन्जाइटी लगायतका, स्ट्रेस लगायतका, कतिलाई डिप्रेस, मुड डाउन, कतिलाई गाह्रो, कतिलाई व्यवहार थेक्न गाह्रो, कतिलाई असहजताहरू भइराखेका छन्, त्यसलाई कसरी सम्बोधन गर्ने, आफूले आफूलाई कसरी सम्हाल्ने र आफूले आफ्ना परिवारहरूलाई कसरी सम्हाल्ने, यतिखेर कसरी सुरक्षित हुने, सुरक्षित हुँदै गर्दाखेरिका दैनिकी कसरी व्यवस्थापन गर्ने, यी सबै बहसका विषयहरू हुनु जरुरी छ भन्ने उद्देश्यले आज पनि म तपाईहरुलाई प्रत्यक्ष प्रसारणमा आएको छु। आजको छलफलले चाहिँ विशेषतः लकडाउन आफैमा गाह्रो विषय, कोभिड झन् दर्दनाक स्थिति, त्यसमा चाहिँ दोस्रो भेरिएन्टका कारणले नेपालमा निकालेको त्राही र बेचैन, यही अवस्थामा सम्हाल्न नसक्ने गरी मनमा उत्पन्न भएका पीडाहरू, कतिपय पीडाहरू डरसँग सम्बन्धित पीडाहरू, कतिपय पीडाहरू दिगदारीपनसँग सम्बन्धित, कतिपय पीडाहरू बेचैन, घबराहट, चिन्ता, दुखी मन, अनिन्द्रासँग सम्बन्धित, एकदम औडासँग सम्बन्धित, कतिपय केसहरूमा चाहिँ अब शून्य भयो जस्तो लाइफ, अब सिद्धै क्या हो, अब त मेरो पनि अब जीवन र यो लाइफ गाह्रो छ कि क्या हो, सकिन्न कि क्या हो, भटाभट चिनेका नजिकैका साथी सङ्गी आफन्त, काका मामा, उतापट्टिको को फेरि फेसबुकभरि अनेक प्रकारका श्रद्धाञ्जली सम्वेदनाहरू आइछन्। यिनै कुराले सम्हाल्न, सम्झिन, सोच्न र मनन गर्न गाह्रो भइरहेको अवस्था, यिनै अवस्थाको बिचमा बसेर अब पनि मानसिक स्वास्थ्यको विषयमा मजाले बहस गरेन भने, यिनै सूत्र र सिद्धान्तहरू जानिएन भने अब मान्छेलाई गाह्रो हुन सक्छ। किनभने अघिल्लो पटकको लकडाउन त एनकेन थेकियो, त्यस्तो डरलाग्दो तरिकाले कोभिडले हामीलाई गाँजेन, त्यो हाम्रो राम्रो पक्ष थियो। तर अहिले त अब यो अवस्था छैन। यतिखेर भनेको हामीलाई हरेक तह र तब्काबाट आपत परिरहेको छ है। हाम्रो साथी सङ्गीहरू, हाम्रो आफन्तहरू हस्पिटलमा एडमिट भएर बसिरहेका छन्, कति एडमिट हुन पाएको छैन, अक्सिजनको प्रब्लम भइरहेको छ, उपचारको प्रब्लम भइरहेको छ, गाउँमा आफै त्यो सोचपूर्त रूपमा समाधानका रणनीति बनाए पनि ती रणनीति केही काम लाग्न सकेका छैनन्। यी सबै विषयवस्तुहरूले गर्दाखेरि अब हामी स्ट्रङ नभएसम्म, मानसिक रूपमा, हाम्रो उपचारका रूपमा, हरेक फ्याक्टरहरूमा नभएसम्म चाहिँ अब गाह्रो हुनेवाला छ। यी समग्रमा मैले के जोड दिन खोजेको भने, सबै पक्षहरूलाई मिलाएर अगाडि बढ्नु, व्यक्तिगत रूपमा तपाईँ आफू है, अब तपाईँका लागि भनेर कसैले केही गरिदिने स्थिति देखिएन। सरकारी तर्फबाट पनि आफ्नो उसको क्षमता र उसको विवेकले भ्यासम्म गरिराखेको छ। त्यत्रो बढी अचम्मै र उल्कै हुने पनि छाँटकाँट देखिएन। स्थानीय सरकारहरूको पनि विचार आफै डराएर बसिरहेको छ भने तपाईँ हाम्रो लागि भनेर के न गर्छ भनेर देखिएन। अब मैले के जोड दिन खोजेको भने, अब तपाईँ नै आफै कसैलाई पनि भेट्न जरुरी नहुने तरिकाले आफ्नो स्ट्राटेजी बनाउनु पर्छ। कसैलाई पनि भेट्न जरुरी छैन, कसैसँग पनि गफ गर्न जरुरी छैन। आफ्नो परिवार बाहेक, आफू जो रातिसँगै बसिन्छ ती बाहेकका सँग अब तपाईहरुले चोचोमोचो गर्न थाल्नुभयो, तपाईहरुले अब हैन केही छैन भन्न थाल्नुभयो। अब आफ्नो तरिकाले आफू खुसी हुन जान्नु भएन, आफ्नो तरिकाले कम्फर्टेबल हुन अब आइडिया निकाल्न जान्नु भएन भने मानसिक पीडाहरूले अगाडि बढाउन सक्छ। त्यसकारणले अब तपाईले सम्पूर्ण तर्फबाट, सबै पक्षबाट साम दाम दण्डभेद लाएर आफू चाहिँ आनन्दित हुँदै, अलिकति स्वार्थी पनि म हुन सिकाउँदैछु है। फेरि यतिखेर अलिकति आफ्नो मात्रै बहस गर्न थाल्लिन र अरू सबैलाई थेक्न खोज्यो भने यतिखेर तपाई पनि संक्रमित हुन सक्नुहुन्छ, तपाई नै अभावले गाँच्न सक्नुहुन्छ, तपाईलाई नै गाह्रो हुन सक्छ। त्यसकारण अलिकति यो बेला भनेको आफ्नो हेर्ने बेला हो। यतिखेर सामूहिकतामा ध्यानै नदिकन,
कसलाई के आपत पर्यो ठिक छ संवेदनासम्म व्यक्त गर्न पाइयो, ठिक छ गाह्रो भएछ मात्रै भन्नसम्म पाइयो, संवेदनहीन हुनु भन्न खोजे होइन। तर अब तपाईँले अब बेवर्तमानतिर जात्रै गर्न, पुरै भोज भतेर गर्न, आफन्ततिर पुरै यसलाई त लागेको छैन यो मेरै मान्छे हो भन्नतिर अनेक तरिकाले तपाईँहरूले अब त्यसो गर्न हुँदैन। किन तपाईँ जोगिनुपर्छ, तपाईँको परिवार जोगिनुपर्छ। तपाईँको र तपाईँको परिवार बाहेक अहिले उसको परिवार उसले जोगाउने हो, अर्काको परिवार अर्काले जोगाउने हो होइन। जसको परिवार छ उसले जोगाउने हो, तपाईँले थेग्ने होइन। अब त्यसरी अगाडि बढ्नुपर्छ 1-2 महिना जति। त्यसपछि अलि सहज हुन थालेपछि अनि के गर्न सकौँला। तपाईँले आफ्नो नहेरेसम्म, तपाईँले रमाइलो क्षणिक साथीसँगी हेरेको भरमा अब तपाईँको पनि सङ्क्रमण हुन सक्ने सम्भावना, तपाईँलाई नि व्यवहार मिलाउन नसक्ने सम्भावना, तपाईँको परिवार पनि सोचपूर्त आफ्नो तरिकाले हिँड्न थालेपछि उसैले सङ्क्रमण ल्याउन सक्ने सम्भावना र हरेक तर्फबाट चाहिँ अब गाह्रो हुनेवाला छ। किनभने देशमा माहौल बिग्रिसकेको छ। यो माहौल सम्हाल्ने स्थितिमा अब छैन। किनभने गाउँ गाउँमा कोभिडहरू छिरिसके, मान्छेका छातीमा फोक्सोमा सङ्क्रमणका कोभिडका भाइरसहरू छन्। त्यसकारणले तपाईँहरूले अब राम्रोसँग मनन गर्न जरुरी छ। जसरी राम्रोसँग आफूले यतिखेर त एकदमै त्यहीसँग सङ्क्रमण छ है भने जसरी बुझ्नुपर्छ। अब जो आउँछ तपाईँलाई भेट्न, जो आउँछ तपाईँसँग नजिक हुन, जो आउँछ तपाईँलाई पनि उसले त्यसै गरी बुझ्नुपर्छ। उसले नि तपाईँलाई त्यसै गरी बुझ्नुपर्छ, तपाईँले नि उसलाई त्यसै गरी बुझ्नुपर्छ। त्यसो गर्दा अलिकति आपत पर्या जस्तो, अलिकति कस्तो खिन्न जस्तो, अलिकति खल्लो जस्तो, अलिकति कस्तो हो यो लाइफ भने जस्तो हुन्छ। त्यसलाई स्वीकार्नुहोस्। आपत पर्दाखेरि यो स्ट्राटेजी लाउनै पर्छ। नत्र यतिखेर पुरानो खुसी, अस्तिको रमाइलो, अस्ति नैको साथीहरू, अस्ति नैका आफन्त, पल्लो घरको त्यो घरको सोचेर अब तपाईँ हिँड्न पाउनुहुन्न। नत्र यो सङ्क्रमणको दर पनि वात्तै बढ्नेवाला छ। तपाईँ हाम्रै कारणले बढ्ने हो, अरू कसै कारणले होइन। तपाईँ हाम्रै गैर जिम्मेवारपनको कारणले सँगै बसेर तास खेल्न थालेर, सँगै बसेर चिया खान थालेपछि आइज आज गफ गरौँ भनेपछि यो अब केही महिना कि तपाईँले एकदमै आफूलाई बााउन्ड्रीभित्र राख्नुपर्छ। एकदमै बााउन्ड्रीभित्र आफ्नो एउटा घेरो बाहेक कहिल्यै क्रस गर्न नपाउने गरी, लक्ष्मण रेखा जस्तै गरी, चाहे परिवार, चाहे तपाईँ, चाहे तपाईँको बच्चा, चाहे तपाईँको अग्रज, यतिखेर चाहिँ तपाईँहरूले सकेसम्म आफूलाई र आफ्नो परिवारलाई एकदमै मिलाएको रणनीतिका साथ राख्ने हो। चाहे भित्र छटपटी होस्, चाहे गाह्रो होस्, चाहे औडा होस्, त्यसलाई विभिन्न अन्य टेक्निकहरूबाट त्यो इन्जोय गर्न, त्यसरी माहौल मिलाउन सकिन्छ। किन अघिल्लो लकडाउनको पनि हामीसँग अनुभव र अनुभूतिहरू छन्, साथीसँगी छन्, ग्याजेटहरू छन्, मोबाइल सिस्टमहरू छन्, टेलिभिजनको स्ट्राटेजी छ, बच्चा छन्। हामीसँग त कमसेकम धेरैसँग त बच्चा छन् नि त। बच्चा भएपछि सबभन्दा महत्त्वपूर्ण छ त्यो आनन्दको आधारै त्यही बच्चा छँदैछ। हामी चाहिँ तिनीहरूसँग इन्जोय गर्न सक्छौँ। श्रीमती हुन्छ धेरैसँग, श्रीमान हुन्छ धेरैसँग, आफ्नै आमा बुवा हुनुहुन्छ सँगै, बहिनी छन्, दाइ पनि, यी भित्र नै हामी खुसी र आनन्दका लहरहरू खोज्न थाल्यौँ भने हामीलाई यो लकडाउन मजाले कटाउन सक्छौँ। सङ्क्रमण कम हुँदै सकेसम्म घटाउँदै, होइन भने तपाईँ अलिकति तरिकाहरू मिलाउन थाल्नु भएन। जता पाए त्यही जाने एउटा मास्क चाहिन्छ हिँडे भइगयो भन्ने तरिकाले हुँदैन। यही मास्कमा टाँसिएर बसेका हुन्छन् भाइरस भन्ने कुरा पनि तपाईँहरूले बुझ्नुपर्छ। यी हातमा टाँसिएर बसेका हुन्छन् भाइरसहरू। हामीले सामान किन्न जाँदा त्यही सामानबाट सर्न सक्ने सम्भावना भएका हुन्छन्। त्यही हावाबाट, त्यही उसैको बोलीबाट त्यही सक्छ भनेर बुझ्नुपर्छ। हेर्नु त हामीलाई दोहोरो मार, भूकम्पमा बरु एकहोरो मात्रै मार्थ्यो कि हामी बाहिर बसेर सुरक्षित हुन्थ्यौँ। यहाँ त अब व्यवहार पनि थेक्नु परेछ, कोभिडसँग पनि म्यानेज गर्नु परेछ। दोहोरो मारका कारणले हामीलाई एकदमै यतिखेर यो दर्दनाक स्थिति फेस गर्नु परेछ। त्यसै कारण त महामारी भने यो महामारी भनेकै यस्तै हो। महामारी भनेको नै यस्तै हो। यो सहज स्थिति होइन, यो सजिलो फ्याक्टरै होइन। यो यतिखेर विभिन्न प्रकारका अफवाहहरू, विभिन्न प्रकारका वाहियात न्युजहरू, विभिन्न प्रकारका अनावश्यक अव्यवस्थित तरिकाका के भन्छ कसैले पोस्टहरू, फोनहरू,
तपाईहरुलाई आउन सक्छ। यतिखेर आधिकारिक मिडिया बाहेक आधिकारिक जो चाहिँ साच्चीकै आधिकारिक बाहेक ती अन्य ती आएका युट्युबतिर अन्य आएका ती एकदम त्यो कन्फ्युज बनाइदिने न्युज हुने प्रकारकाहरुतिर तपाईहरुले अब ध्यान दिनु हुँदैन। तपाई घरभित्र नै चौघेरा भित्र नै आफूलाई सम्हाल्नको लागि, आफूलाई मिलाउनको लागि, आफूलाई व्यवस्थित गर्नको लागि, आफूलाई र आफूले परिवारलाई टिकाउनको लागि स्ट्र्याटेजी बनाउनु जरुरी छ। आजको छलफल विशेषतः कोभिड, लकडाउन र मनोपीडाका विषयमा बहस गर्दैछौँ। यही क्रममा चाहिँ अब मानसिक समस्याहरू हुन सक्ने सम्भावना बढी छ। धेरैहरू फोनहरू आएका छन्, मलाई गाह्रो भयो, म सक्दिनँ, म सम्हाल्न गाह्रो भइरहेको छ, मलाई डर लागिसक्यो, मलाई आपत परेको छ, म निन्द्रामा आपत पर्यो, म सुत्न चाहन्छु सक्दिनँ, कतिखेर स्टार्टै हुँदैन, कतिखेर बिचमा टुट्छ, कतिखेर बिहानी पख टुट्छ, मलाई के भएको हो, मलाई चिन्ता हुन सुरु गरिसक्यो, अब कसको अब मेरै पालो हो जस्तो, मेरो बुवा बित्छन् कि क्या हो, मेरा अब मेरै बच्चाहरूलाई के हुन्छ कि ल मैलाई पो के आपत पर्न खोजेको, यी यस्ता कुराहरूले आफूलाई सताउन सक्छ। यतिखेर यो सताउनु अलिअलि ठिकै पनि हो, किनभने महामारीमा यस्तो हुन्छ है। यो महामारी हो, यो ट्रमा हो, यो अभिघातजन्य अवस्था हो, यो पेन्डेमिक यति दर्दनाक र डरलाग्दो छ जुन तपाईँ हाम्रो अगाडि स्पष्ट देखिरहेका छौँ, भोगिरहेका छौँ। कति कोभिड सङ्क्रमित भएर भोगिराखेका छौँ, कति सङ्क्रमणको आफन्त बनेर भोगिरहेका छौँ, कति हस्पिटल राखेर भोगिराखेका छौँ, कति देखेर भोगिरहेका छौँ, यो भोगिरहेको छौँ। यसमा तपाईँ हाम्रो महत्त्वपूर्ण भूमिका बाहेक अरू उपाय छैन। हामीले अब हामीलाई मिलाउन सकेनौँ मात्रै भने अब सङ्क्रमणको हिसाबले पनि, एडजस्टमेन्टको हिसाबले पनि, मुडको हिसाबले पनि, एन्सियसको हिसाबले पनि, अन्य बिहेभियरल फ्याक्टरका हिसाबले पनि र अन्य सम्बन्धका हिसाबले पनि गाह्रो हुने स्थिति छ। त्यसकारण यस्तो चतुर, एकदम चलाक, एकदम चण्डाल भएर अगाडि बढ्नुपर्छ। यतिखेर यति मजाको टक्क जति छ त्यतिमै खुसी हुन ट्राई गर्ने, जति रहन्छ त्यतिमै सम्हाल्न ट्राई गर्ने। सक्दै सकिन भने अनेक तरिकाले भिडियोहरू हेरेर अनेक तरिकाले आफूलाई चेन्ज गरेर त्यो पहल गर्ने। सकिएन भने सपोर्टको रूपमा अगाडि आउने, काउन्सिलिङ गरेर हुन्छ कि अथवा औषधिहरू खाइदिएर पनि हुन्छ कि अथवा धैर्य गरिदिएर हुन्छ कि के गरेर हुन्छ। आफूलाई यो लकडाउनभरि कोभिडको सङ्क्रमण कम गराउँदै आफूले टिकाउनु चाहिँ अबको जिन्दगी हो। यतिखेर टिक्नु नै ठुलो कुरो हो। हाम्रो जिन्दगी मानव जातिलाई सधैँ सजिलो हुन्छ भन्नु गलत हो। मान्छेलाई, तपाईँलाई, मलाई सधैँ सजिलो, सधैँ पहिलाको जस्तै हुन्छ भनेकै मिलेन। यो सही व्याख्या र विश्लेषणै होइन। यतिखेर गाह्रो स्थिति आएको छ, सजिलो खोजेर हुँदैन। गाह्रो स्थितिमा सजिलो खोज्दै नखोज्नु, गाह्रो स्थितिमा कम्फर्टेबल हुँदै जरुरी छैन। अहिले हामीलाई चाहिँ के चाहिएको छ, मुख्य कुरा के त, मुख्य यतिखेर भनेको हामीलाई हाम्रो दैनिकी ठिकै सहज हुँदै कोभिडको सङ्क्रमणबाट जोगिनु बाहेक अरू हामीलाई केही पनि चाहिएको छैन। हाम्रो दैनिकी ठिकै, खाना हल्का ठिकै, अलिकति खुसीका लागि केही, त्यति, त्योभन्दा बढी अब तपाईँले खोजेर हुनेवाला छैन। तपाईँको यतिखेरको आफन्त खोजेर हुनेवाला छैन। यतिखेर तपाईँको बाहिरी रमाइलो माहौल खोजेर हुनेवाला छैन, मल खोजेर हुनेवाला छैन। यतिखेर सपिङ मल, स्कुल, कलेज, अफिस, रमाइलो आफन्तको पलो, मामा घर, उता काका, त्यो अहिले होइन। किनभने यो एकदमै दर्दनाक परिस्थिति फेस गर्नु परिरहेको अवस्था हो। यो अवस्थामा आफू जति सकिन्छ, जति सम्भव छ, जति मिल्छ त्यति मात्रैमा खुसी हुने। अझ त म भन्छु कम, त्यसलाई अझै घटाउने आफैले। म थोरैभन्दा थोरै मसँग भएका आधारभूत आवश्यकता भन्दा नि कममा म खुसी र सजिलो हुन ट्राई गर्छु र म त्यो अनुसारले आफ्नो परिवारलाई, आफ्नो आफन्तलाई मिलाउनको लागि म पहल गर्छु भन्नतिर लाग्नुपर्छ। यतिखेर हामीले चाहे जस्तो हुँदैन नै भन्नुपर्छ। यतिखेर मैले पहिला जुन कुराबाट आनन्दित हुन सक्थेँ त्यो अब मलाई अहिले पाउँदिन नै भन्नुपर्छ। पाइँदैन त अनि पाउनु पर्यो भनेर हुँदैन। यतिखेर मलाई सान्त्वना दिए नि हुन्थ्यो भनेर हुँदैन। यतिखेर कसैलाई सान्त्वना दिने स्थिति छैन, सक्दैनन् है। विघ्न मैले बारम्बार जोडेको छु, विघ्न भए एउटा रिप लेख्दैन सक्छन् मृत्यु भएकाहरूको लागि। अरू त केही गर्न सकेकै छैन, मलाई त जान सकिराखेको पाइया छैन भने। यतिखेर त यस्तो यो नेपाली
समाजको लागि अब संसारभरि तहस नहस गर्दैछ, त्यो आफ्नो ठाउँमा छ। तर हामी नेपालीहरूको लागि धेरै गाह्रो अवस्था हो। यो गाह्रो अवस्थामा जसले आफूलाई सजिलो बनायो त्यो बेस्ट हो। जो गाह्रो अवस्थामा, यो दर्दनाक अवस्थामा, यो असहज अवस्थामा जसले आफूलाई कम्फर्टेबल बनाउँदै यस हो त ठिक छ, यस्तै हो, अब के गर्नु त, मैले हो र अथवा के अब यो हाम्रो गल्ती रे हो र, यो त प्राकृतिक समस्याहरू हो। ठिक छ, मलाई मेरो चौघेराभित्र मलाई सीमित यतिखेर कस्तो बुझ्ने भने म जेलमा पनि ठिक फिट हुन्छु, म एकदम कारागारभित्र पनि फिट हुन्छु। मलाई यति हो मेरा खुसीको आधारहरू। भोलिका दिनमा के होला भनेर अन्दाज गर्छ त्यो मूर्खै हो कि अहिले म अन्दाज गर्ने अवस्था होइन। यतिखेर भोलि के होला भनेर अन्दाज गर्न जरुरी पनि छैन। भोलि अहिले भोलि आजको भोलि के होला मतलब छैन, यतिखेर गर्ने नै होइन। त्यो ला त्राही त्राही अब तहस नहस भनेर कल्पना पनि गर्नु परेन। तहस नहस भइहाल्यो, तहस नहस हुन्छ, सिद्धिन्छ, कति किसिन्छ, आफू जोगिनु पर्यो। को जान्छन्, जाँदै गर्छन्, के गर्नु त, अब त्यो मैले रोक्न सक्ने होइन। म पीडित भएर भगवान् गएको ती सिद्धि भनेर पनि त रोकिनेवाला छैन भने अब अलिकति स्वार्थी हुनतिर ट्राई गर्नु। यो गलत बुझाए जस्तो लाग्ला, तर यो बाहेक अरू उपाय पनि छैन। अलिकति आफ्नो मात्रै कि म बचपनामा अब म कसरी खुसी भएको थिएँ त्यही खुसी अब यहाँ ल्याउन ट्राई गर्छु मेरो परिवारमा, मेरो जस छ मसँग जोडिएका छन्, अरूसँग सङ्क्रमण छन् यिनीहरूसँग भनेर बुझ्ने। यिनीहरू सङ्क्रमित छन्, यिनीहरू सङ्क्रमित हुन सक्छन्, त्यसकारण मसँग न तिनीहरूलाई हात मिलाउनु परेछ, न नजिक जानु परेछ, न तिनीहरूसँग खेल्नु परेछ, न तास न चेस, न अन्य खेल्नै पऱ्यो भने अनलाइन मजाले खेलेर बस्ने, हेर्नै पऱ्यो भने मजाले मुभी हेरेर बस्ने, प्र्याङ्क भिडियो हेरेर बस्ने, बच्चाहरूसँग रमाइलो गरेर बस्ने, खुसी भएर बस्ने, सुतेर बस्ने, आनन्दले बस्ने, सफा गरेर बस्ने, रमाइलो गरेर बस्ने, वाइफलाई माया गरेर बस्ने, जे मात्रै जरुरी बाँकी छ त्यतिमा मात्रै खुसी हुन ट्राई गर्ने। यो अवस्थामा थोरैभन्दा थोरै विषयमा धेरैभन्दा धेरै खुसीहरू ल्याउन ट्राई गर्ने। सिक्ने आफै आउँछ, कसरी पो फुर्छ। सुरुमा अहिले आपत परेर कन्फ्युज भयो मात्रै हो, अलि पछि त यस्तो आनन्द आउँछ कि म त जहाँ बसेँ त्यहीँ सजिलो जस्तो। कोही पनि चाहिँदैन अहिले कोही पनि चाहिँदैन, अहिले कोही पनि चाहिँदैन तपाईँलाई, कोही पनि तपाईँको 2, 4 या 5 जना बाहेक कोही पनि चाहिँदैन। सक्के अनलाइन चाहियो, अनलाइन साथी छन्, सङ्गी छन्, फेक मिडियाहरू बाहेक सबै हेर्न ट्राई गर्ने, प्र्याङ्कहरू हेर्न ट्राई गर्ने, मुभी आमामा यति राम्रा गतिला यति बेस्ट मुभीहरू छन्, हिन्दीमा छन्, इङ्ग्लिसमा छन्, नेपालीमा छन्, अरू भाषामा छन्, राम्रा भिडियो छन्, राम्रा प्र्याङ्कहरू छन्, राम्रा अनेक युट्युबहरू हेर्नुतिर जानु। साथीहरू कति गतिला छन्, च्याटिङ गरेर बस्नु, कस्ता विवेकी, कति ज्ञानी, कति असल साथीहरू छन्, तिनीहरूसँग च्याटिङ गरेर बस्नु। तपाईँहरूले चाहिँ यतिखेर तर्सेर तडपेर छटपटेर विक्षिप्त भएर बस्नु मूर्खता मात्रै हो। किनकि यतिखेर बाढी नै आएको छ बाहिर, अनि बाढी आएको छ भने किन तडपिन्छ, साइड लाएर बस्ने नि त। यतिखेर तहसै नहस भएको छ बाहिर, के भयो त, मलाई त यहाँ त सुरक्षित छु नि त, मेरो एउटा चौघेरामा त म सुरक्षित छु भने अहिले मलाई अन्दाज गरेर किन बस्नु पऱ्यो, तर्क गरेर किन बस्नु पऱ्यो, अनेक तरिकाको लिङ्क गरेर किन बस्नु पऱ्यो, अनेक कुरा अर्थको अनर्थ लाएर किन बस्नु पऱ्यो। हो छ के छ ठिकै छ। बाहिर त अब यो स्थिति नै त तहस नहसको स्थिति हो, यो स्थिति नै त डरलाग्दो स्थिति हो, यो स्थिति नै त एकदमै असहज स्थिति हो मानव जातिको लागि, नेपालीहरूको लागि। यो स्थिति अकल्पनीय, यो संसारमा कहिले फेस नगरेको स्थिति हो भने अनि हामी त्यो कुरालाई स्वीकारौँ नि त। ठिक छ, यो स्थिति मेरो लागि होइन रहेछ। अहिले म जोगिनु, टिक्नु, मिल्नु आफैसँग। अहिले मलाई पल्लो घरको काका चाहिएको छैन। यतिखेर पल्लो घरको काकाको छातीमा कोभिड छ कि तपाईँलाई के थाहा छ नि? उसको आन्टीको पुरै सासभरि कोभिडको भाइरसहरू छ कि तपाईँलाई थाहा छैन नि त? त्यो कुरा त्यो के आएँ है भाइरस म लु आएँ त भनेर भन्ने हो र होइन रहेछ नि त कुरा। भनेको मतलब आजदेखि तपाईँले गर्ने भनेको एकदमै दिमागमा बहस नगरी, अन्दाज नगरी, तर्क नगरी, अब बिस्तारै तेस्रो लहरको
आउँछ, अब तेस्रो लहर पनि आउँछ, यो बिस्तारै कम हुन्छ, त्यसपछि तेस्रो लहर आउँछ, सकेसम्म चौथो आउँदै अनेक तरिकाले हामीलाई मिल्न सक्छ। अब बिस्तारै भाइरसहरू सङ्क्रमित भएकाहरूको कारणले बिस्तारै तिनीहरूलाई अर्कोचोटि सङ्क्रमित नहुन सक्छ। बिस्तारै अब भ्याक्सिनहरू आउन सक्छ, भ्याक्सिनले धेरै कम्फर्टेबल हुनसक्छ। बिस्तारै सबैले भाइरस पचाउन सक्ने क्षमता आउँछ, त्यो दिन आउँछ है। त्यस कारणले को बिते त्यसका चाहिँ बढी चिन्ता भए जस्तो संवेदना छ, त्यसमा अति कठोर हुनु भनेको होइन। तर अब अरू संसारमा नबितेको चाहिँ कतै छैन जस्तो, निको भएकाको चाहिँ हिसाबै छैन जस्तो। जो सिद्धे जो त्यो एकदमै नहुनुपर्ने घटना घट्यो त्यसैको चाहिँ पिर लिएर त्यसैबाट चाहिँ रुवावासी गरेर बस्नु हुँदैन। त्यस कारण अलिक कठोर हुन ट्राई गर्नु। यो भनेको कठोरताले आफूलाई स्ट्रङ बनाउने। यतिखेर पितुर्के भएर म्याउ म्याउ गरेर रोएर तडपेर अब जिन्दगी भनेर त्यो गयो। यो मैले बारम्बार भन्छु, साथी ढल्छ, छेउको काका ढल्छन्, ऊ अङ्कल ढल्छ, बुवा पनि ढल्न सक्छन्, ढल्ने जति ढल्दै गर्छन्। किनभने मैले रोक्न सक्दिनँ। संवेदनशील हुन, त्यो अति आफूलाई पीडित र म्याउ म्याउ गर्न जरुरी छैन। बाँच्नु अहिले यतिखेर ठुलो कुरो हो। बाँच्नु र बचाउनु ठुलो कुरो हो। सकेको बचाउने, नत्र फेरि सबै थेक्ने होइन, सकेको पो गर्ने त, सकेको हेल्प गर्ने त सबै। आफ्नै मेरै बुवा र मेरै जो चाहिँ आफ्नै मेरै छोरो, मेरै बुवा, मेरै श्रीमतीलाई गाह्रो भयो भने चाहिँ ज्यानै छोड्ने नै हो। नत्र त्यसलाई नै ज्यान छोड्ने सोच्ने, त्यसलाई नै केही गर्नु किनकि मैले केही गर्नु पर्थ्यो, त्यो अहिले हुन सक्दैन। यो गभर्मेन्टले अनेक गर्ला, तर आफू जोगिनु ठुलो कुरो हो। आफू सङ्क्रमित भयो नि आफूलाई त निको होला अरे, तर यी सङ्क्रमणले मेरा भाइ भतिजा, मेरा छोरो, मेरो श्रीमती त मेरो बुवा आमालाई आपत पार्छ भने त म त होइन, म त आफूलाई मिलाउनु पर्छ भन्नतिर ट्राई गर्ने। यो पीडा मुक्त गर्न धेरै रक्सी चलाइरहेको छ, त्यो पनि एकदमै गलत बानी हो। तपाईँले यो रक्सीको लत छुट्दैन। अब तपाईँले यतिखेर ट्रमाको बेलामा खाएको रक्सी छुट्दैन, किनभने अब तपाईँहरूलाई त्यो रक्सीको लत बन्दै गरिदिनु है। सकेसम्म आफूलाई मिलाउन ट्राई गर्ने। तपाईँको लागि तयार छन् परिवार, तपाईँ मात्रै एक्लो छुट्टै बन्न खोज्नुहुन्छ है। तपाईँ सबै घरै त पीडित छैन नि मानसिक रूपमा है, सबै नै त रुवावासी गरेर बसेको छैन नि त। सम्हाल्नुपर्छ है बुढा भनेपछि त सम्हाल्नु, उसले भनेपछि त उसको भने पनि त मान्नुपर्छ नि, भने जस्तो बहस गर्नु पऱ्यो नि त। मेरो दिमागले जे सोच्यो त्यो सत्य, अरू चाहिँ होइन, मैले यतिखेर सोचेँ खत्तम भयो, अब खत्तमै भयो, मेरो दिमागले कहिले गलत सोच्दैन भनेर बस्ने होइन है। यतिखेर भनेको आफूलाई र परिवारलाई टिकाउने, खुसीको हिसाबले, कोभिडको हिसाबले, व्यवहारको हिसाबले, तीनटा फ्याक्टर जहिले याद गर्नुपर्छ। कोभिडबाट टिकाउने, खुसीबाट टिकाउने, व्यवहारिक रूपमा टिकाउने। कम खर्च गर्ने, कमभन्दा कम खर्च गर्ने, थोरैभन्दा थोरै खर्चले धेरैभन्दा धेरै खुसी त्यो निकाल्न ट्राई गर्ने है। यतिखेर जतिखेर किनेको छ, खर्च गरेको छ, त्यो होइन। यतिखेर खर्च हुनेले त गरौँ, तर अब त्यो पुरानो मजा र खुसी खोज्नै पर्दैन। यतिखेर मैले बारम्बार भन्छु, यो दोस्रो लहरको कोभिडले केही आपत पार्छ नै, यो पार्छ नै, आपतै पार्छ, रुवावासी नै गर्छ, तडपाउँछ नै, तर तपाईँ तडपिन जरुरी छैन। यतिखेर म सुरक्षित हुनु बाहेक मलाई अरू केही जरुरी छैन। बाहिरी न्युजले म्याउ म्याउ गर्न जरुरी छैन। मान्छे यतिखेर ढल्छन् भने स्वीकार्न ढल्छन्, यतिखेर मान्छे सकिन्छन् भने स्वीकार्न सकिन्छन्। यतिखेर हुन्छ नै त्यो। यतिखेर हेर्दै मान्छे अक्सिजन नपाएर रुवावासी गर्छ, त्यो हुन्छ। यतिखेर हस्पिटलको लाइनमा पुरै एकदमै गाह्रो छ त, त्यो सत्य कुरा हो। हुनु हुँदैन नभन्नु, हुनु नभए राम्रो हुन्थ्यो। अब भयो त मैले के गर्ने त नि। मैले बारम्बार भन्छु, यतिखेर स्वार्थी हुन ट्राई गर्नु, आफू स्वार्थी हुन ट्राई गर्नु, नत्र तपाईँलाई मानसिक रूपमा नै दबाब आउँछ। अब तपाईँलाई सानो न्युजले रुवावासी आउँछ, सानो होइन हो 200 जनाको मृत्युले तपाईँलाई रुवावासी आउँछ है। अब यतिखेर इन्डियाका न्युजहरूले तपाईँलाई रुवावासी आउँछ। यस्तो गाह्रो बनाउन सक्छ तपाईँकै बुझाइका कारणले, फेरि अरू कारणले होइन है। घटना त बाहिर तपाईँको लागि नै घटाएको छ, मेरो लागि नै घटाएको छ। मलाई चाहिँ त्यति आपत परे होइन, तपाईँलाई मात्रै आपत पर्नु त जरुरी छैन नि। घटना त तपाईँको सबैको लागि घटिरहेको छ नि। बाहिर त ढलै छ नि, त्यो त सही कुरा हो, भइराखेको छ। तर मेरो अगाडि नि त भइरहेछ नि भने मैले त्यसलाई स्वीकार्छु नि, तपाईँले त्यसलाई स्वीकार्नु। तपाईँको छेउकै मैले बारम्बार भन्न एकदमै
ल आफ्नै बिते भने पनि पहल गरे हो, के गर्नु त, सकेन, ठिकै छ, मैले यो नहुनु पर्थ्यो मेरो जीवनमा, भयो, अब यसलाई मलाई केही दिन गाह्रो हुन्छ, अलिपछि म स्वीकार्छु। त्यसरी सजिलो बन्नुपर्छ। यतिखेर आफ्नो ध्यान आफू मात्रै, कसरी नराम्रो पनि छ मेरो वरिपरि, राम्रो पनि छ, बर्बादै पनि छ, रमाइलो पनि छ। मैले आफूलाई कसरी उभ्याउने हो, मैले आफूलाई कसरी बुझाउने हो भन्ने हो। यो महामारी हो क्या, यो कमेडी होइन, यो यसो हाँटाउट्टा होइन, महामारी, यो डरलाग्दो महामारी हो। यतिखेर त्यही कुरा बुझ्ने, यो महामारी नै हो। यतिखेर म चाहिँ ठिकै छ, के गर्नु त भनेर सम्हाल्दै, धेरै दिमागमा कुरा नखेलाउँदै, धेरै तर्क वितर्क नगर्दै, धेरै असहज तरिकाले व्याख्या नगर्दै, धेरै 10 तरिका ये हो र अब त्यसले नि त्यो ल यस्तो हुन्छ अरे त्यस्तो, यो अन्दाज नगर्दै, त्यो गयो म जान्छु लिङ्क नगर्दै, अर्थको अनर्थ नलाउँदै, आनन्दले शान्तिले म भित्र छु, म अन्तिम अवस्थासम्म टिक्छु, मैले रणनीति राम्रो लाएँ भने म कोभिडबाट नि बच्छु, व्यवहारिक रूपमा नि बच्छु, मानसिक रूपको समस्याबाट नि बच्छु भनेपछि आफूलाई त हेर्ने, मजा लुट्ने हो, आनन्दले बस्ने हो। जे छ पढ्ने, गफ गर्ने, केही छैन चुपा लाएर बस्ने, तर दिमागमा ती कुरा नखेलाउने जुन कुराले तपाईँलाई रमाउँछ। कग्नेटिभ बिहेभियरल थेरापी सिक्ने त्यो युट्युबतिर छ, अथवा कग्नेटिभ डिस्टर्सनहरू पत्ता लाएर आफ्ना ती कमजोरीहरू पत्ता लगाउने, आफूले के सोच्नु हुँदैन त्यो नसोच्ने र कसरी नसोच्ने हो त्यो कुरा पनि सिक्ने, र आफूले आफूलाई यो कोभिडको दोस्रो लहरको यो असहजतालाई पचाइदिने। नपचाएसम्म फेरि त्यसले तपाईँलाई, त्यो तपाईँको दिमाग खाइदिन्छ, त्यसले तपाईँको दिमाग खाइदिन्छ, दिमाग खाएपछि व्यवहार खाइदिन्छ, व्यवहार खाइदिन्छ खुसी खाइदिन्छ, अनिखेर गाह्रो। त्यो चाहिँ तपाईँले बुझ्नु जरुरी छ। त्यसकारण यतिखेर तपाईँको दिमागमा जे आउँछ त्यसले तपाईँलाई सम्हाल्न, त्यसले तपाईँलाई मिलाउन पर्छ नै, नत्र तपाईँलाई मुड दिक्क लागेर, एन्जाइटी बेचैन बनाएर, स्ट्रेस तनाव दिएर, यतिखेर एडजस्ट प्रब्लम टिक्न गाह्रो बनाएर, सम्हाल्न मिल्न गाह्रो बनाएर, इन्सोमेनिया टाइपका अनिन्द्राहरू आएर, मुड डाउन डिप्रेस मुडहरू भइदिएर अनेक तरिकाले तपाईँलाई गाह्रो हुन सक्छ भन्दै आफूले आफूलाई र आफ्नो परिवारलाई बारम्बार भनेको छु 3टा तरिकामा। 1 संक्रमणबाट, 2 व्यवहारबाट, व्यवहार भनेको दैनिकी खाने बस्ने आर्थिक कुराहरू यताउता जोडजाम टक्क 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 मिलाउने फ्याक्टरहरू, खुसी माया गर्ने साथी बनाउने यी अनलाइनतिर यसो टक्क जस बिहेभियरल फ्याक्टरबाट, कोभिड बिहेभियरल फ्याक्टर मानसिक चिन्ता तनावहरूबाट आफूलाई सकेसम्म मिलाउनु। मिलेको छ भने त एकदम राम्रो, कहिले केही समय मिल्दैन अनि पछि आफै मिल्छ, त्यो राम्रो कुरा हो। अलि पछि चाहिँ के हुन्छ, आनन्दले आफूलाई सजिलो बनाउन सकिन्छ र तेस्रो लहरको कोभिड त आउँछ नै, त्यो त तपाईँ हामीले भनेर हुने कुरा छैन। दोस्रो कम हुन्छ, तेस्रो लहर आउँछ, त्यतिखेरसम्म चाहिँ बिस्तारा बिस्तारा त्यसको आक्रमण र त्यसले अनि पीडाहरू घट्दै जान्छ। किन सबै सङ्क्रमण एकचोटि भइसकेपछि त्यसमा त्यो सङ्क्रमण अब भए पनि त्यसले पीडा दिन सक्ने क्षमता घट्दै घट्दै गइसकेपछि हामीलाई चाहिँ अब अलि पछि 4 वर्ष 5 वर्षपछि रुगाखोकी मात्रै हो भनेर त्यसले आफूलाई धेरै आक्रमण नगर्ने बन्न सक्छ है। त्यो भन्दै भ्याक्सिन कुर्ने, सुरक्षित रहने है, सकेसम्म बरु आफ्नो जनप्रतिनिधिहरूलाई दबाब दिने, भ्याक्सिनको लागि दबाब दिने, म्यानेजमेन्टको जवाब दिने। 10तिर आफ्नै थेग्ने जसरी त्यो बिना योजनाको त्यो दौडिनु जरुरी छैन, त्यसले अरू केही गर्दैन, सङ्क्रमित बढाइन्छ। बिना योजनाको दौडिने होइन भन्दै आजको छलफलबाट म बासु आचार्य बिदा माग्छु। हामी नियमित सकेसम्म लाइभ आउन ट्राई गर्नेछु। यो छलफल तपाईँहरूको लागि मैले एउटा मात्रै कुरा जोड दिन्छु कि अलिकति आफ्नो स्वार्थपन पनि याद गर्नुहोस् यतिखेर भन्दै आज बिदा माग्छु। केही पर्यो भने 98 511 77 320 फोन गर्न सक्नुहुन्छ। आजलाई नमस्कार, धन्यवाद।